भारतीय गोर्खा परिसङ्घको सबै कार्यकर्ता र यो बृहत्तर ठेलामारा अञ्चलको गोर्खा जनजातिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस्तो एउटा बलिदान दिवस पालन गर्यो र आज यो बलिदान दिवसमा आसामको मात्रै नभएर हाम्रो छिमेकी वेस्ट बङ्गालको अर्थात् दार्जिलिङकाहरू पनि यहाँ उपस्थित भएको छन् र हामी यसरी हाम्रो जातिको जो समस्याहरू छ, नर्थ इस्टमा बस्ने हामी जति पनि गोर्खालीहरूको समस्या छ, एक आपसमा आएर हामीले बात गर्ने, विचार गर्ने, उहाँहरूको कुराहरू बुझ्ने हामीले एउटा सुविधा पायौँ र मलाई लाग्छ यस्तो खालको सभा समिति हुनु जरुरी छ र यसको प्रिपेरेसन अझै अलिक राम्रो भए अझै राम्रो हुन्छ। अरू हामीले हाम्रो दुर्गा मल्लज्यूको शहीद दुर्गा मल्लज्यूको प्रतिमूर्ति पनि स्थापना गर्नुको बहुत आवश्यक छ। मलाई लाग्छ यो विषय कसै पब्लिकलाई आएर हामीलाई भन्दैन, जसलाई नभनेपछि हाम्रो पनि यादमा आउँदैन। र म चाहिँ सोचेँ आजको जो मिटिङको पछि हामी सुविधाजनक जहाँ जुन समष्टिमा भित्रमा जहाँ बनाउँदा राम्रो हुन्छ, एउटा राम्रो एउटा दुर्गा मल्लको एउटा भव्य एउटा प्रतिमूर्ति बनाउने मेरो आजको विषय छ, म सम्झेको छु, म त्यो चाहिँ गर्छु भनेर सोध्दैछु। सुभाष चन्द्र बसु शुभकामना टक्राउँदै म भारतीय गोर्खा परिसङ्घको केन्द्रीय समितिका महासचिव अभय खालिङ यहाँहरू समक्ष आज बलिदान दिवसको उपलक्ष्यमा म केही भन्न चाहन्छु। र विशेष रूपले सर्वविदित कुरा हो कि शहीद मेजर दुर्गा मल्ल, जसलाई भारत स्वतन्त्र हुनभन्दा अघि स्वतन्त्रता सङ्ग्रामीको रूपमा उहाँ आज दिन फौजमा मेजरको पोस्टमा हुनुहुन्थ्यो, उहाँलाई ब्रिटिसहरूले स्वतन्त्रता सङ्ग्राम को पक्षमा उहाँ आजाद हिन्द फौजमा लागेको र ब्रिटिसको विरुद्धमा लडेको एउटा दोषमा उहाँलाई पक्रेर 25 अगस्त 1944 उनलाई फाँसी दिएको थियो र भारतीय गोर्खा परिसङ्घले उहाँको त्यो फाँसी दिवस 25 अगस्तलाई वा उहाँको बलिदान दिवसलाई 2005 सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खा सन्तानहरूमा ज जसले पनि भारत स्वतन्त्र अघि अनि भारत स्वतन्त्र पछि पनि यो देशको निम्ति सुरक्षाको निम्ति होस् या स्वतन्त्रताको निम्ति होस् या कुनै पनि परिस्थितिमा आफ्नो बलि चढाएर आफ्नो आहुति दिएर आफ्नो प्राणको आहुति दिएर शहीद बनेका छन्, उहाँहरू जम्मै शहीदहरूको प्रतीकको रूपमा मेजर दुर्गा मल्लको फाँसी दिवसलाई भारतीय गोर्खा परिसङ्घले बलिदान दिवसको रूपमा मनाउन थालेको हो। Thank you.
आजको यस 80औं बलिदान दिवस हो उपलक्ष्य म उपस्थित भएको एनीलाई आफ्नो आवाज गोर्खालाई जम्मै मेरो सत्यता गर्नलाई म यहाँ आएर हाम्रो यो निवेदन धन्यवाद टपाउँदै हाम्रो यस सुनकपुर जिल्ला भारतीय गोर्खा परिसङ्घले उद्योगमा र ठेलामा र विभिन्न गोर्खा जनमानसको सौजन्यमा आज भव्य रूपले यो दुर्गा मल्लको बलिदान दिवस सम्मेलन मनाइरहेका छौँ र यसमा अघिदेखि भारतीय गोर्खा परिसङ्घले यो बलिदान दिवस पार्टी आएको छ यसपालि यसरी नै हामीले विभिन्न दल सङ्गठनले आक्सु सहायता सभाले मानिआएको छ यसपालि हामीहरूले पहिलो प्रथम यस ठेलामारा भेटमा भारतीय गोर्खा परिसङ्घको उद्योगमा र विभिन्न ठेलामारा अन्तर्गत 18 गाउँले समावेर यो आजको यो भारतीय गोर्खा परिसङ्घको अस्तित्व बलिदान दिवस मनाएको हो।